यो चाहिँ अब हामी धरानको नमस्ते झरना भएको ठाउँ जाँदैछौँ सर लाएर ऊ त्यो परको माथिको गहिरो भाटामाबाट झरेको झरना छ अरे यहाँ चाहिँ जङ्गलमा छ मैले हामी हिँड्नलाई बाटो अलि देखिया छैन अन्त नि सिडी भयो भने झन् रमाइलो हुन्थ्यो है यहाँ चाहिँ छ मसँग अनि एकजना साथी मात्रै छ अरू कोही छैन कस्तो बुढी भनेर चाहिँ के भन्यो साथी र म आएको यहाँ घुम्नलाई क्या दामीको छ कि यहाँ हेर्दाखेरि पनि होइन पुरा हरियाली आमामामा भेडे टार झरेर टक्क तल आउँदाखेरि बबाल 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 साथी कस्तो लागिरहेको छ त तिमीलाई यो ठाउँ त्यो बच्चा जस्तै झुन्डिनु मिल्दैन नि त त्यहाँ झुन्डेर म त खेल्दिनँ ओए ल पुरै झुन्डेर पिङ खेल्दा रहेछ त्यो मान्छे त ल हेर झुन्ड त फेरि एकपल्ट ल बच्चै रहेछ ल साथी मस्तले पिङ खेल्यो ए यार फोहोर व्यवस्थापन भनेको चाहिँ यो है अन्तको मान्छेहरूले पनि एकदम सिक्नुपर्ने कुरा भा फोहोर राख्ने भाँडामा सर्लक्क फोहोर जम्मा पारेर यस्तो जताभावी फाल्न मिलेन भनेपछि यो ठाउँ पनि पुरै राम्रै विकसित हुन थाले रहेछ यस्तो गाउँको यस्तो ठाउँमा पनि यस्तो बाटो छ हिँड्ने बाटो सिर्फ झरनामा जानको लागि बनाएको बाटो रहेछ यो त्यही भने कस्तो सफा रहेछ ल मलाई यहाँ आएर चित्त बुझ्यो है ल को यहाँ पहिरो नै आइरहेको रहेछ यो चाहिँ पुरै पहिरै पहिरो रहेछ पहिला पहिरो गएको थियो होला यहाँ फर्किँदैछन् कोही हामी जाँदैछौँ होइन यो माथिको डाँडा हेर्नु त कस्तो भएको बा यो चाहिँ ठुलो पहिरो आएर रहेछ है यहाँ पहिला ल यहाँदेखिबाट सर र तलसम्म छ रहेछ पहिरो हैट झरनासम्मको भिडियो बनाउनु पऱ्यो होइन लास्टै लामो पर्छ कि हो कहाँ त्यसरी हुँदै हुँदैन नि बाटो देखाउन खोजेको हो झरनाको नमस्ते झरना स्पेसल झरना भ्यू पनि बब्बाल छ कि यहाँबाट धरान मात्र होइन धनकुट्टा पनि देखिन्छ उतापट्टि अलिक कुहिरो लागेको छ त पुरै धनकुट्टाहरू रहेछ दामी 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 देखिरहेको छ पक्का हामी टिकट काटेर आइपुग्यो अहिलेसम्म नमस्ते झरना भन्दै थियो यहाँ त सिम्पुवा झरना दृश्य लोकन भनेर लेखा रहेछ टक्क साउन्ड चाहिँ अलिअलि सुन्न थाल्यो होइन झरनाको साउन्ड सुन्न थाल्यो फेरि अर्को पहिरो कटेको थियो फेरि यता पनि पहिरो आएछ पहिरो आएर बाटै भत्काएर रहेछ यहाँ है यहाँ पुरै खतरा बाटो छ रहेछ तर भत्किया रहेछ कुदौँ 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 हैट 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 ल कुरो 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 बिस्तारै हिँडेर हुँदैन ल झरनाको साउन्ड सुन्न थाल्यो है अब क्या फुल बोर्ड बिरुवा नभाँचिदिनु होला अरे यहाँ लेखेको रहेछ नोटिस छ यहाँ ओहो त्यो झरनाको आवाज चाहिँ भनेको तर खोलाको आवाज चाहिँ रहेछ यता त्यही माथिको झरनाबाट आएर बनेको होला यो चाहिँ पुल पनि दामी छ ल हैट त्यो हो नि त रमाइलो भनेको यस्तो बब्बाल ठाउँ छ तर कति धेरै पहिरै पहिरो गएको रहेछ कि है यहाँ तल छ होइन यो चाहिँ अहिले हिउँद भएर होला अलि सानै छ रहेछ झरना माथि मेन हेर्ने ठाउँ चाहिँ माथि छ रहेछ पहिरो चाहिँ धेरै गएको रहेछ जता जतै पहिरै पहिरो गएको रहेछ पानी चाहिँ पुरै सेतो न सेतो मिनरल वाटरभन्दा पनि सफा छ यहाँको पानी अब यो जङ्गल हुँदै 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 हामी माथि जान्छौँ साथी यता हेर त ओहो ऊ चाहिँ मसँगै आएको साथी ल बाटो पनि खतरा छ अघि त्यो खुड्किलो खुड्किलो भाग भयो हिँड्न मजा आउँछ भन्दै थियो झन्डै लडेको यस्तै हुँदा दामी के हैट खुड्किलो बाटो बाटो छ रहेछ माथि जाने ठाउँ
सर घुमेर टक्क हैन जंगलकै जंगलको बीच गर्मी सुरु भयो फोर व्यवस्थापन चाहिँ मज्जाले भएर छ है यहाँ चाहिँ अरु भने त्यस्तै हो जाते चाहिँ फोर फालेको देखिया थियो अहिले सम्म यहाँ चाहिँ पुरै बच्चाको प्याम्पर्सहरु सब मज्जाले फोर हालेनमा हालेको रहेछ बाटो पनि पुरै सफा तलतिर पनि पातहरुले चाहिँ छ अरु नचाहिने फोरहरु चाहिँ छैन रहेछ सब टिपेर हालेको भने रहेछ त्यो चाहिँ नेपालको सबै ठाउँमा हुन पर्ने चीज है टिकट झोलामा हाल्ला हामी पनि फोर फाल्नु हुँदैन त्यही भएर हामी टिकट चाहिँ झोलामा हाल्दैछौँ ल लेट्स गो कत्रो यो माथि यो डाँडा उतापट्टि चाहिँ धरान है भेडेटार लाइन बाटो चाहिँ त्यति धेरै अप्ठ्यारो पनि होइन सजिलो पनि छैन रहेछ है पुरै भिरै भिरको बिच आउनु पर्ने रहेछ ल यता पनि भिर यतापट्टि पनि पुरै पहिरो गएछ है ठुलो पहिरो ल अब चाहिँ झर्ना छ कि जस्तो फिल चाहिँ काँडा हुन्छ भनेपछि यहाँनिर टक्क पानी झरिरहेछ सर सर लाएर सानो रहेछ यो झर्ना चाहिँ ल यसको ठुलो चाहिँ कहाँ पुग्नु पर्ने हो थाहा छैन है माथि होला अर्को बाटो पनि छ रहेछ यो बाटो चाहिँ हामी आएको छौँ पानी त कति सङ्लो कि आमा त्यहाँनिर माछा हिँडेको छ अनि पुरै देख्ने रहेछ कि है होइन त सेतो होइन कति सफा पानी कि यार यो त पानी खाँदा पनि केही फरकै नपर्ने खालको ओहो त्यही भएर धरानतिरको केटीहरूको गाला किन रातो रातो हुनुहुन्छ भने त्यस्तो सङ्लो पानी खाएर पो रहेछ ल होइन त साथी होइन कृपया पुलमा भिडभाड नगरिदिनु होला ल यो बोर्ड पनि पढ्ने गरौँ है हिँड्दाखेरि चाहिँ फेरि ल पानी चाहिँ कस्तो मजाको रहेछ कि र पानी चाहिँ सानै छ अहिले हिउँद भएर होला ओ माई गुडनेस मेन भ्यू भनेको त मैले बल्ल देख्दैछु यहाँनिर रहेछ ल आ पिपिपिपिपिपिपिपि यो हो नि त अनि यस्तो बेलामा कहिले काहीँ यता पनि हेर्नुपर्छ है अनि बाटोमा पनि हेर्नुपर्छ नत्र भने एकै ताल सिधै तल पुग्छ होइन हामी चाहिँ मेरो साथी नि हिँड्दैछ बाटोमा यसरी ल पुरै ओ यस्तो ठाउँमा पनि अँ कपडा फेर्ने ठाउँ पो रहेछ यहाँ त म त टोइलेट भन्नु ठानेको कपडा फेर्ने ठाउँ रे महिला पुरुष चेन्जिङ रुम नुहाउन पनि मिल्ने रहेछ उस्तै पऱ्यो भने म त नुहाइदिन्छु हो मैले जिस्काएको होइन त्यहाँको स्थिति हेरेर ओ माई गड झर्ना त यार ओहो हो हो ओ ल हेर झर्ना आमा अँ कस्तो बवाल रहेछ यार यहाँ त हेर न हैट मोबाइल नभ्याउने रहेछ अरू त त्यस्तो केही पनि होइन यो ठाउँमा आएर चाहिँ मैले साथीहरूलाई लास्ट मिस गरेँ है ल केटा हो हेर है यो झर्ना ओ माथिसम्म है मेन भनेको हेरैछ हेर क्या दामी छ झर्ना नामै नमस्ते झर्ना रे अनि केटाहरू अब चाहिँ सबजना मिलेर हेर्नु आउनुहुन्थ्यो है खासै पानीको दुवा चाहिँ ठुलो छैन तर पानी यस्तो सफा देखेर म त अहिले नुहाइदिन्छु होला एकछिनमा
नहुनु पर्यो भनेको यो अवस्था हेरेर चाहिँ नहुन सकिएन त्यही भएर सर्लक छ यहाँ जुत्ता खोल्ने जुत्ता खोलेर टक्क लगाएर अब एकपल्ट पानीमा भिज्न जाने हो है ल त केटा हो सबजना खेल्नुपर्छ यहाँ पानीमा भयो